आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र रेग्मी। हामी हरेक हप्ता यसै गरी अर्थतन्त्रका विभिन्न विषयहरू केलाउने गर्दछौँ। आज हामी सरकारको बजेट अधिवेशनको नजिक छौँ। केही दिनमा सरकारले वार्षिक बजेट ल्याउँदैछ र त्यसलाई हामी अघिल्ला वर्षका बजेटहरू कति कार्यान्वयनमा आउन सके र अबको बजेट कस्तो हुनुपर्छ, यी र यस्तै विषयहरूमा छलफल गर्नका लागि आज हामीले एकजना अर्थशास्त्रीलाई हाम्रो कार्यक्रमको अतिथिको रूपमा निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर रघुवीर विष्ट। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। नमस्ते। मैले अघि नै भनिहालेँ, हामी अहिले सरकारको बजेट अधिवेशनको बिचमा छौँ। 15 गते चाहिँ सरकारले वार्षिक बजेट ल्याउँदैछ। यो बजेट आउनुभन्दा अगाडि हामीले अघिल्लो वर्षको बजेटहरूलाई पनि हेऱ्यौँ। कतिपय बजेटहरू चाहिँ यो कार्यान्वयनमा आउन सकेनन्। त्यो अघिल्ला वर्षको बजेटलाई यहाँको विश्लेषण चाहिँ के रहन्छ, कस्तो छ? बजेटलाई यदि हामीले विश्लेषण गर्दा या मूल्याङ्कन गर्दाखेरि तीनवटा पाटोलाई चाहिँ हेर्नुपर्छ। एउटा पाटो हामीले कसरी बजेट निर्माण गर्यौँ र कुन ढङ्गको र कुन लक्ष्य लिएर गर्यौँ भन्ने कुरा हेर्नुपर्छ। दोस्रो कुरा, त्यो बजेट आइसकेपछि कार्यक्रम कस्तो राख्यौँ र बजेट विनियोजन कस्तो गर्यौँ, र तेस्रो कुरा चाहिँ हामीले कार्यान्वयन कस्तो गर्यौँ भन्ने कुरा हेर्नुपर्छ। अहिले हामीसँग तुलना गर्न लागेको कुरा चाहिँ यो सरकार, गठबन्धन सरकारले ल्याउन लागेको बजेट या प्रतिस्थापन बजेट छ र अघिल्लो चाहिँ 2/3 एमालेको सरकारको चाहिँ बजेट छ। र त्यो बजेटहरू प्रायः जसो तपाईँको हामीले हेर्दाखेरि 60% मात्रै बजेट चाहिँ कार्यान्वयन भएको हो कि भन्ने हामीलाई चाहिँ भान दिएको अवस्था छ। र त्यसको पछाडि हामीले विश्लेषण गर्दै जाँदाखेरि बजेटमा चाहिँ सरकारको अर्थव्यवस्थाको समस्यालाई सम्बोधन गर्नुभन्दा त्यो सरकार चाहिँ कसरी लोकप्रिय हुने, त्यो चिजहरू बजेटमा आउँदो रहेछ। र त्यो हुनुको भनेको के भन्दाखेरि राजनीतिक कार्यक्रमहरू बजेटमा थोपरिने रहेछ। र त्यसै सन्दर्भमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि बजेट प्राविधिक हो र बजेट चाहिँ हाम्रो वित्तीय नीति हो। र त्यसको लागि तपाईँले कुनै पनि कार्यक्रमहरू राख्दाखेरि त्यसको चाहिँ प्राविधिक अध्ययन अनुसन्धान गरेर कुन चाहिँ बेस्ट हो, त्यो बेस्ट चाहिँ उत्तम चाहिँ कार्यक्रम मात्रै तपाईँले राख्न सक्नुहुन्छ। त्यो भनेको कुनै पनि हालतमा यदि त्यो कार्यक्रम राखेन भने देशको आर्थिक विकासको लागि असजिलो हुने र त्यसले हाम्रो आर्थिक उद्देश्य जुन आर्थिक वृद्धि चाहिँ हासिल गर्नलाई चाहिँ असजिलो बनाउने र आर्थिक स्थायित्व कायम गर्नलाई पनि असजिलो बनाउने हुन्छ। तर हामीले चाहिँ राख्ने कार्यक्रमहरू होलिस्टिक हिसाबमा, राजनीतिक हिसाबमा, भावनात्मक हिसाबमा, क्षेत्रीगत हिसाबमा, दलीय हिसाबमा र कुनै पनि प्राविधिक अध्ययन अनुसन्धान नगरिकन राख्ने काम गरिरहेका छौँ। त्यसको कारणले गर्दाखेरि तपाईँलाई के पाउनुभयो, राजनीतिक रूपमा सबै तबकालाई खुसी बनाउने हिसाबले लोकप्रिय चाहिँ हुने रहेछ, लोकप्रिय बनाउँदो रहेछ। त्यो पाटो रहिआएको छ। त्यसको चाहिँ अंश चाहिँ करिब 40% भन्दा बढी बजेट चाहिँ कार्यक्रमहरू त्यस्तो रहेको अवस्था छ। र त्यसपछि गएर अब तपाईँले प्राविधिक रूपमा नगरेका कार्यक्रम र प्राविधिक रूपमा नगरेको भनेको के भन्दाखेरि तपाईँले स्रोत र साधनको पनि व्यवस्था नगरेको कार्यक्रम रह्यो नि त। अब त्यो कार्यक्रम त मिठो सुन्यौ तर त्यो कार्यान्वयनमा एकदमै होइन, त्यो पाटो होइन। त्यो पाटो भन्दा पनि मुख्य कुरा चाहिँ नि तपाईँले अब त्यसरी राखेको कार्यक्रमको लागि स्रोत त व्यवस्थापन गर्नु भएन नि त। स्रोत व्यवस्थापन कसरी गर्ने? या त तपाईँले चाहिँ हाम्रो आन्तरिक स्रोत र साधनलाई व्यवस्थापन गर्नु पर्यो। अनि होइन, भन्न खोजेको त्यो नराख्न साथै तपाईँको कार्यक्रम चाहिँ कार्यान्वयन हुने अवस्था नै छैन नि। र त्यसले गर्दाखेरि हामीले अधिकांश राखेका कार्यक्रमहरू लोकप्रियताको लागि चाहिँ ल्यायौँ, तर त्यो चाहिँ कार्यान्वयनलाई तपाईँ प्रतिबद्ध पनि हुनुहुन्न, स्रोत पनि छैन, प्राविधिक रूपमा तपाईँ चाहिँ सक्षम पनि छैन। त्यो कारणले गर्दाखेरि कार्यान्वयन। अनि तेस्रो कुरा के छ भन्दाखेरि अहिले देशको चाहिँ समस्या के छ भन्दाखेरि शासकीय शैलीको कमजोरीपना छ, लाचारीपना छ। त्यो चाहिँ संरचनामा कमी कमजोरीका कारणले गर्दाखेरि सुशासन छैन। हेर्नुहोस्, सुशासन नहुनु भनेको ट्रान्सपरेन्सी इन्टरनेसनलले जे कुरा इन्डिकेट गरेको छ, तपाईँकोमा चाहिँ भ्रष्टाचार छ भन्नुको अर्थ के? सुशासन छैन भने हो नि। तपाईँ दक्षिणी एसियामा चाहिँ पहिलो नम्बरको भ्रष्टाचारको राष्ट्रको रूपमा रहनु भएको छ है।
भन्नु भनेको सुशासन 0 लेभलमा भएको हो नि। आर्थिक पारदर्शिता पनि छैन होइन, त्यही कुरा हो। त्यो नभइसकेपछि तपाईँको कार्यक्रम कसरी लागू हुन्छ भन्नुहोस् त। जस्तै हामी त्यसले गर्दाखेरि मैले त्यही भने बजेटमा तपाईँको बनाउँदा समस्या छ, कार्यक्रममा समस्या छ। तेस्रो कुरा तपाईँको चाहिँ नि कार्यान्वयनको लागि तपाईँको सक्षमता प्रभावकारितामा समस्याका कारणले गर्दाखेरि बजेटहरू चाहिँ नि असफल भइरहेको ट्रेन्ड चाहिँ नि हाम्रो छ, जसका कारणले गर्दाखेरि अर्थव्यवस्थामा भएको समस्याहरूको सम्बोधन चाहिँ नि समस्या थुप्रिरहेको छ, सम्बोधन चाहिँ न्यून अवस्थामा छ। तपाईँले चाहिँ 5 वर्षको यदि हेर्नुभयो समस्या हेर्नुभयो भने व्यापार घाटा देख्नुहुन्छ, विदेशी मुद्राको चाहिँ सञ्चितमा कमी देख्नुहुन्छ। किनभने ती विषयवस्तु हाम्रो पछाडि छँदैन। हजुर, जस्तै हामी प्रत्येक वर्षको बजेटै 5 वर्षको नै अनुमान लगायौँ भने पनि जस्तै बजेटमा प्रत्येक वर्षको बजेटले एउटा लक्ष्य निर्धारण गरेको हुन्छ। त्यो लक्ष्य निर्धारण जसरी गरेको छ लगभग कति प्रतिशत लक्ष्य चाहिँ यसले हासिल गरेको छ, कति चाहिँ हाम्रो खेर गइराखेको छ? अब यसमा तपाईँलाई एउटा पाटो के छ भन्दाखेरि बजेट निर्माणमा सामान्यतया हाम्रो जुन पञ्चवर्षीय योजनाको आधारमा बजेट निर्माण हुन्छ, योजना आयोगले जुन बनाएको छ त्यसको अनुसारको लक्ष्य चाहिँ नि यो अल्पकालीन लक्ष्यको रूपमा राखेको हुन्छ। यदि म तपाईँले राष्ट्रिय गौरवको कुरा गर्ने हो भने अहिले सरकारको प्रतिवेदन अनुसार हेर्नुभयो भने 60% हाराहारीमा हाम्रो कार्यक्रम चाहिँ नि असफल भएको देखिन्छ। कुनै पनि ठेक्का नगएको, त्यसमा चाहिँ क्रियाकलाप नगरेको र 50% भन्दा माथि म 80% मात्रै तपाईँको 40 करिब 30-40% को हाराहारीमा देख्न सक्नुहुन्छ। अब त्यसमा पनि उदाहरणको रूपमा तपाईँलाई म एउटा संवेदनशील कार्यक्रमको कुरा गर्न चाहन्छु, प्रधानमन्त्री रोजगारी कार्यक्रम। त्यसको तपाईँको ठेक्का नै चढेन हेर्नुहोस्, 0 लेभलको प्रगति। त्यो कार्यक्रम बन्यो, बजेटमा आयो, तर त्यो कार्यान्वयनको पक्ष 0 नै रह्यो। यो अहिले चाहिँ प्रगति विवरणमा त्यस्तो देख्न पाइन्छ। 186 वटामा 101 वटा कार्यक्रमहरू कुनै चाहिँ कार्यक्रमको चाहिँ पर्फर्मेन्स नगरेको, त्यसमा चाहिँ अगाडि नबढेको, त्यो र स्रोत र साधन नभएर होला या अन्य क्रियाकलापले गर्दाखेरि त्यो चिज भएको देखिन्छ। र त्यो भइसकेपछि तपाईँले राखेको 40% कार्यक्रम चाहिँ लोकप्रियताको लागि ल्याउनु भएको छ, त्यो लागू हुनेवाला छैन। अनि दोस्रो कुरा तपाईँले राखेका कार्यक्रमहरूमा पनि पूर्वाधारका कार्यक्रमहरू, अन्य कार्यक्रमहरूको पनि 60% कार्यक्रम तपाईँको काम नगर्ने, क्रियाशील नहुने, परिणाम नदिने भइसकेपछि अब हुन्छ के? तपाईँले अनुमान गर्नुहोस् कि त्यो बजेट कतिको सफल भयो होला? आउटपुट निस्किने सम्भावना छैन। नत्र हामीले जुन चाहिँ अब प्रधानमन्त्री रोजगारी कार्यक्रम, कृषि आधुनिकीकरणका कार्यक्रमहरू जुन चाहिँ प्रधानमन्त्रीको नाममा राखेको, जुन संवेदनशील छ, हामीले मानिरहेका प्रधानमन्त्रीको नाममा राखेको कार्यक्रमले कति चाहिँ तपाईँको चाहिँ फाइदा गर्यो या देशको चाहिँ रोजगारी सृजना गर्यो, कृषिलाई आधुनिकीकरण गर्यो भन्ने कुराको तथ्याङ्क या त्यसको चाहिँ समस्या त 152 अरबको चाहिँ कृषि खाद्य साधनहरू चाहिँ हामीले आयात गरिरहेका छौँ, हामी परनिर्भर अझ बढी गइरहेको छौँ, त्यसले देखाउँछ नि त। हामी राज्यको अहिलेको अवस्थामा आउन, हामी जुन आर्थिक अवस्था भोगिराखेका छौँ यो अवस्थामा अहिले बन्दै गरेको बजेटले विशेष गरी के कुरालाई प्राथमिकतामा राख्नुपर्छ? अब यसो छ, अहिले त्यसमा हामीले नीतिथा कार्यक्रमलाई हेर्नुपर्छ। नीतिथा कार्यक्रमलाई हेऱ्यौँ भने चाहिँ नि हामीले के पाउँछौँ भन्दाखेरि उसले सबै क्षेत्रलाई प्राथमिकतामा राखेको देखिन्छ। र त्यो प्राथमिकताभित्र पनि कृषि क्षेत्रको र उद्योगको उत्पादन क्षेत्रभित्र कृषि क्षेत्र र उद्योग, घरेलु तथा ससाना उद्योग र साथै चाहिँ तपाईँको पर्यटन क्षेत्रलाई चाहिँ त्यसले प्राथमिकतामा राखेको देखिन्छ। र त्यसलाई चाहिँ उत्पादनको हिसाबमा, राष्ट्रिय आयको हिसाबमा र रोजगारीको हिसाबमा, र त्यो भएकोले गर्दाखेरि त्यसको चाहिँ प्रभाव या त्यही अनुसारको बजेट आउने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि अहिले तर्क के छ भन्दाखेरि बजारमा हल्ला या विश्लेषणहरू के पाउन सकिन्छ भन्दाखेरि कृषि क्षेत्र भनेको हाम्रो प्राथमिक क्षेत्र हो, त्यसले हाम्रो चाहिँ करिब 60% मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएको अवस्था छ। 41 लाख चाहिँ मान्छेहरू कृषिमा आबद्ध छन्, कृषकहरू छन्। र त्यस्तै गरेर हाम्रो घरधुरीमा जुन चाहिँ हाम्रो खानपान छ त्यसमा पनि ऊर्जाहरू छ, त्यसैको चाहिँ हाम्रो ग्रामीण अर्थतन्त्र कृषिमा निर्भर छ। त्यसले गर्दाखेरि त्यो हाम्रो चाहिँ अर्थतन्त्रलाई बलियो बनाउन र आयात प्रतिस्थापन गर्नको लागि पनि र उद्योगको चाहिँ पूर्वाधार निर्माण गर्नको लागि भनेर अहिले चाहिँ नीतिथा कार्यक्रममा ल्याएकोले गर्दाखेरि अहिले जुन 17 खरब 32 अरबको जुन बजेट आउँदैछ त्यसमा मूल प्राथमिकता कृषिलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबमा आउने देखिन्छ। र त्यो चाहिँ अहिलेको लागि आवश्यकता पनि हो। जसरी बजेट आउँदैछ
17 खर्बभन्दा बढीको बजेट आउँदैछ। प्रत्येक वर्षको बजेटको साइज त बढिराखेकै छ। यसले स्वरोजगारी, विशेष गरी त हाम्रो जस्तो देशलाई चाहिने कुरा भनेको त स्वरोजगारी हो। स्वरोजगारीको क्षेत्रमा अघिल्लो वर्षका बजेटहरूले नि केही न केही सम्बोधन गरेको देखिन्छ, तर मानिसहरू यहाँ रोजगार हुन सकेको अवस्था देखिँदैन। त्यसलाई चाहिँ अलिकति मूर्त रूप दिनको लागि सरकारले चाहिँ यो कार्यान्वयन पक्षलाई कसरी लैजानुपर्छ? अब यो आयो भने तपाईँको हाम्रो समस्या नै अहिले हेर्दै जानुभयो भने हाम्रो राज्य व्यवस्था एकदमै कमजोर अवस्था छ। संरचना छ, मान्छेहरू पनि छ, हामीले सङ्घीय सांसद पनि छ, संसद पनि छ, सरकार पनि छ, प्रदेश सरकार पनि छ, प्रदेश सांसद पनि छ, स्थानीय निकाय भर्खर आएको अवस्था पनि छ। तर हाम्रो जुन संरचना भए पनि हाम्रो शासकीय व्यवस्था र राज्य व्यवस्था यो हाम्रो विगतका भन्दा धेरै कमजोर भएको अवस्था देख्न सकिन्छ। जुन चाहिँ नि अवैध धनलाई चाहिँ नि प्रोत्साहन गर्ने हिसाबको गरेको चाहिँ नि देखिन्छ। भन्न खोजेको छ नि नेतृत्वमा सरकार जहिले पनि राज्य व्यवस्थालाई परिपूर्ण गरेर त्यसलाई प्रभावकारी ढङ्गमा राखेर अवैध चाहिँ पैसाहरू भए, भ्रष्टाचारहरू भए त्यसलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ नि सुशासन दिएर जनतालाई प्रभावित पार्ने र विकासलाई चाहिँ अगाडि लग्ने प्रयास गरेको हुन्छ। र यो चाहिँ कार्यान्वयनमा पनि प्रश्न चिन्ह उठ्ने के अवस्था कहाँ छ भन्दाखेरि हाम्रो सुशासनकै कारणले हुने अवस्था देखिन्छ। र अर्को कुरा चाहिँ बाहिर अहिले चाहिँ तपाईँको समस्या पनि छ। हाम्रो अहिलेको समस्या के छ भन्दाखेरि जस्तै डलर चाहिँ बलियो भएर गएको अवस्था छ र नेपाली मुद्रा चाहिँ कमजोर भएको अवस्था छ र हामीले कुनै पनि सामान, एउटा सामान चाहिँ थोरै सामान चाहिँ धेरै पैसा राखेर आयात गर्नुपर्ने अवस्था छ। र डलर चाहिँ हाम्रो मुख्य स्रोत भनेको पर्यटन र तपाईँको विप्रेसन थियो र पर्यटन चाहिँ कोभिडले गर्दाखेरि थलथल भएकोले गर्दाखेरि त्यो चाहिँ हाम्रो आशाको छैन र हाम्रो अहिले विप्रेसन मात्रै छ। विप्रेसन पनि अहिले त्यो पैसा पनि अपचलन हुने, त्यो चाहिँ तपाईँको चाहिँ देशमा नआउँदै कता कता जाने त्यो समस्या र हुन्डीले गर्दाखेरि त्यो पनि विश्वसनीय चाहिँ नभएको अवस्था छ। जसले गर्दाखेरि अहिले तपाईँले याद गर्नुभयो भने हाम्रो चाहिँ डलरको चाहिँ एमाउन्ट या चाहिँ स्केल चाहिँ एउटै लेभलको छ पहिलाभन्दा, तर डलरको भाव बढेकोले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने 10 महिनालाई पुग्ने पनि अहिले कमजोर भएर हामी 6 महिनामा आइरहेका छौँ। त्यो चाप या प्रेसर चाहिँ ठुलो मात्रामा छ। त्यो चाहिँ एउटा बाहिरी समस्या भयो। दोस्रो समस्या कोभिड चाहिँ नि सकेको अवस्था छैन। कोभिड चाहिँ जस्तै भारतमा केही आएको जस्तो भनिन्छ, चीनमा चाहिँ फेरि आयो, अमेरिकामा फेरि आयो, त्यो हल्ला आइरहेको अवस्था छ र हामीले चाहिँ 100% चाहिँ भ्याक्सिनेसन चाहिँ गर्न सकेको अवस्था छैन र गर्ने प्रयास चाहिँ गर्दैछौँ, त्यो चाहिँ भइसकेको अवस्था छैन र अझै पनि त्यो चाहिँ के हुन्छ अनिश्चित चाहिँ समस्याको रूपमा रहेको अवस्था। तेस्रो कुरा अहिले तपाईँले चाहिँ युक्रेन र रसियाको वारले गर्दाखेरि हामीले सप्लाई आपूर्ति प्रणाली चाहिँ बिग्रेको अवस्था छ। मल्टिपल जस्तै हामी चाहिँ सोयाबिन युक्रेनबाट ल्याउँथ्यौँ, अब नआउने अवस्था छ। अब यही सन्दर्भमा चाहिँ के भइदियो भन्दाखेरि भारतलाई चाहिँ रसिया र युक्रेनको युद्धले असर पार्न थालेको अवस्था छ। गहुँ चाहिँ सङ्कटको अवस्था पुग्ने अवस्था छ। जस्तै क्वाडको चाहिँ नेताहरूले या वर्ल्ड ब्याङ्कहरूले तपाईँको चाहिँ अहिले प्रोजेक्सन के गरेको छ भन्दाखेरि विश्वमा चाहिँ गहुँको सङ्कट हुने अवस्था देखिने अवस्था छ भन्ने कुरा देखाएको छ। त्यस कारणले गर्दाखेरि त्यो प्रक्षेपण अनुसार भारतले चाहिँ आफ्नो ठाउँमा आफ्ना चाहिँ गहुँसँग सम्बन्धित जीवनयापनलाई निरन्तर गर्न र गहुँसँग तपाईँको उद्योगहरूलाई निरन्तरण गर्न र बिस्कुट फ्याक्ट्रीलाई निरन्तरण गर्नको लागि गहुँ निर्यात नगर्ने भन्ने कुरा ल्याएको पाइन्छ। त्यो सँगसँगै चाहिँ चिनी चाहिँ निर्यात चाहिँ पनि बन्द गरेको अवस्था छ। अब हामी 76% तपाईँको चाहिँ भारतसँग निर्भर भएको देशले जसको उद्योगका कच्चा पदार्थहरू सबै चाहिँ भारतबाट, गहुँ अब बिस्कुट फ्याक्ट्रीका कुरा गर्नु, मैदाका फ्याक्ट्रीका कुरा गर्नुहोस् या चिनी हाम्रा अरू चाहिँ मिठाईका कुरा गर्नुहोस्, यी सबै चिजलाई चाहिँ नकारात्मक असर पर्ने अवस्था देखिन्छ र त्यो चापले गर्दाखेरि अब त्यो समस्यालाई तपाईँले हाम्रो चाहिँ एकदमै थलथलिएको या कमजोर अवस्थाको सुशासनको व्यवस्था या चाहिँ शासकीय प्रणाली भएको अवस्थामा अब तपाईँ बजेट ल्याउँदै हुनुहुन्छ। अब त्यसलाई चाहिँ यो दुवै चिजलाई सुधार गर्न शासकीय शैलीलाई चाहिँ सुशासन दिने हिसाबमा सुधार गर्न सक्यौँ भने मात्रै हाम्रो वित्तीय जुन नीति उपकरण छ त्यसले चाहिँ त्यो चापलाई र हाम्रो आन्तरिक जुन चाहिँ आर्थिक समस्याहरू छ त्यसलाई सम्बोधन गर्न चाहिँ हामी थोरै मात्रामा सक्षम हुन सक्छौँ, नत्र गाह्रो हुनेवाला छ। यहाँले अघि विप्रेषणको कुरा उठाउनु भयो। यहाँनिर अलिकति अत्यास लाग्दो कुरा चाहिँ के छ अर्को भने
लाखौँ युवाहरू देशबाट चाहिँ विदेश गएका छन् र पैसा कमाउँछन् र नेपाल पठाउँछन्। तर नेपालको अर्को अत्यास लाग्दो कुरा के छ भने अघि यहाँले भनिसक्नुभयो, ओभरअल सबै सामानहरू हामी कृषिजन्य वस्तु, हामी कृषि प्रधान देश भन्दैछौँ, तर 72% भन्दा बढी सामान हामी तरकारीजन्य, फलफुलजन्य, कृषिजन्य वस्तुहरू चाहिँ हामी भारतबाट मगाउँछौँ। कमाई विदेशबाट नेपालमा आउँछ, त्यो विप्रेषण भएर आउँछ, तर हामी खाद्यान्न किन्नलाई त्यो पैसा भारत खर्च गर्छौँ। भनेपछि नेपालको आर्थिक अवस्था उकालो लाग्ने चाहिँ आधार के भन्नुहोस् त? आधार छ, अब हाम्रो अहिले भन्नै पर्छ नेपालको अर्थतन्त्र चाहिँ नि हामी सबैले स्वीकार गर्नुपर्ने के छ भन्दाखेरि बिस्तारै हाम्रो उत्पादनभन्दा र आयातलाई प्रतिस्थापन गर्ने भन्दा लाहुरे अर्थतन्त्र चाहिँ नि हामी निर्माणतिर गइरहेका छौँ। हाम्रो व्यवहारहरू त्यस्तो भइरहेको छ, हाम्रा नीतिहरू त्यस्तो भएको छ, हाम्रो कार्यक्रमहरू चाहिँ नि भएको छ। किन भन्दाखेरि तपाईँको नीति अप्रभावकारी भयो, कार्यक्रम अप्रभावकारी भयो, स्वाभाविक रूपमा त्यो हुने भइहाल्यो र त्यो सबैलाई थाहा छ। हेर्नुहोस्, अब अहिले तपाईँको यो चाहिँ नीति कार्यक्रममा जुन चाहिँ आयात प्रतिस्थापन गर्ने कुरा छ, किन भन्दाखेरि हाम्रो 16 खरब चाहिँ अहिले पुगेको अवस्था छ आयात, र निर्यात चाहिँ 1 खरब 50 अरबको हाराहारी छ। भन्न खोज्दा 14 खरब 50 अरबको चाहिँ व्यापार घाटा छ। तर हामी दङ्ग, अर्थ मन्त्रालय किन दङ्ग छ भन्दाखेरि त्यसले राजस्व चाहिँ 65% चाहिँ उठाइरहेको अवस्था छ। तर अब यो चिजलाई तपाईँको कसरी सुधार गर्न सकिन्छ भने पहिलो कुरा लाहुरे अर्थतन्त्र हामीले निर्माण गर्यौँ भने हामीले नागरिक कसरी बनाउने जनतालाई, त्यो लाहुरे नागरिकले देशलाई चाहिँ युवा अवस्थाको जुन शक्ति छ, त्यो ऊर्जा छ, त्यो त तपाईँको विदेशमा दिने भयो नि त। अनि देशलाई चाहिँ के दिन्छ त? त्यो कुरा साह्रै महत्त्वपूर्ण छ। देश यदि चीन बनेको छ भने त्यो देश चीनको चाहिँ युवाहरूको कारणले र उसको उत्पादन र उत्पादकताको कारणले गर्दाखेरि चीन अहिले 2030 सम्ममा पहिलो चाहिँ अर्थव्यवस्था हुने हिसाबमा गएको देखिन्छ। त्यही कारणले गर्दाखेरि मल्टिनेसनल कम्पनीहरू चीनको बजार र सस्तो चाहिँ युवा श्रम शक्तिका कारणले गर्दाखेरि चीनमा आएको देखिन्छ। अब तपाईँले आफ्नो अर्थव्यवस्थामा उत्पादनमा फर्किनको लागि अब त्यो चिज तपाईँले जुन चिज छ तपाईँसँग त्यो चिज चाहिँ बाहिर पठाइसकेपछि अब हुने के, यसमा पहिलो कुरा सुधार गर्नु जरुरी छ। त्यो सुधार हुनको लागि हामीसँग भएका कृषि भयो, उद्योगहरू भए र हाम्रा चाहिँ सेवा क्षेत्रहरू भए त्यो चाहिँ उत्पादनमुखी हुनु पर्यो। र कृषिको कुरा गर्दै जाँदाखेरि हाम्रो चाहिँ अहिले समाजमा एउटा परिवर्तन के आएको छ भन्दाखेरि हाम्रो मान्छे चाहिँ बसाइसराई चाहिँ तीव्र गतिमा भएको देखिन्छ। पहाडमा या चाहिँ तपाईँको तराईमा र कहाँ भन्दाखेरि विदेश जानको लागि या काठमाडौँ आउनको लागि। त्यसले गर्दा त्यो बसाइसराईले के ल्याएको छ भन्दाखेरि अर्को कुरा हाम्रो चाहिँ परिवार सङ्ख्या चाहिँ कम हुँदै आएको छ। दुईवटा बच्चा ईश्वरका वरदान चाहिँ भन्दै हामी चाहिँ दुईवटा सन्तान ईश्वरका वरदान भनेर हामी सानो परिवार पनि भइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब हामी कृषि गर्न नसक्ने अवस्थामा पुगेका छौँ। श्रम शक्ति हाम्रो छैन, अलिअलि भएका बाहिर गएका छन्, एउटा पाटो। दोस्रो पाटो त्यो हुनासाथै त्यसको असर कहाँ पर्यो भन्दाखेरि बाँझो जमिन अहिले 30 देखि 40% चाहिँ स्थानीय निकायमा बढेको देखिन्छ। त्यसको हामीले ट्र्याकिङ गरेका छैनौँ। त्यसलाई खेतीयोग्य जमिनलाई फेरि तपाईँको खेती चाहिँ फर्काउने काम पनि गरिरहेका छैनौँ। सायद यो नीति कार्यक्रमले केही चाहिँ आशा देखाएको छ, त्यसलाई सम्बोधन गर्ने प्रयास गर्ने सम्भावना म देख्छु। र दोस्रो कुरा अब तपाईँले चाहिँ के देख्नुहुन्छ भन्दाखेरि अर्को कुरा हामी रियल इस्टेट, हामीलाई कति घर चाहिन्छ, राष्ट्रिय आवश्यकता कति हो, त्यो कुराको हिसाब किताब नगरिकन हामीले चाहिँ ह्यापाजार्डली यति खुल्ला चाहिँ रियल इस्टेट बिजनेसलाई गर्यौँ जसले गर्दाखेरि हाम्रो उत्पादन र कुन जग्गामा गर्ने र कुन जग्गामा नगर्ने भन्ने कुरा हाम्रो राष्ट्रिय नीति छैन। र जसका कारणले गर्दाखेरि हाम्रो खेतीयोग्य जमिनहरू कम भएको अवस्था छ, जसका कारणले गर्दाखेरि उत्पादन चाहिँ घटेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारले यसलाई चाहिँ यो दुईवटा चिजलाई रियल इस्टेटलाई कसरी व्यवस्थित गर्ने, राष्ट्रिय आवश्यकता कसरी कति हो र यसलाई योजनाबद्ध रूपमा कसरी लग्ने, त्यो कुराको योजना चाहिँ आवश्यक छ। त्यहाँबाट हामी सुधार गर्न सक्छौँ। अर्को कुरा बाँझो जमिनलाई फिर्ता गर्न सक्यौँ भने कृषिमा उत्पादन र उत्पादकता चाहिँ परिवर्तन हुन सक्ने अवस्था हुन्छ। र तेस्रो कुरा त्यहाँ चाहिँ हामीले कृषिको चाहिँ जुन प्रतिस्पर्धी क्षमता बढाउनको लागि त्यसलाई आधुनिकीकरण गर्ने र यदि हामीसँग श्रम शक्तिको अभाव छ भने प्रविधि उपयोग गर्ने र सामूहिक खेतीको चाहिँ चलन चाहिँ हामीले चलाउन सक्यौँ भने कृषिमा थोरै मात्रामा हामीले परिवर्तन गर्न सक्छौँ। र अहिले एउटा कुरा तपाईँले याद गर्नुभयो कि भएन, जस्तै तपाईँले चाहिँ व्यापार घाटाको या चाहिँ कृषि उपजको चाहिँ व्यापार घाटाले योगदान गरेको आयातको चाहिँ रुट कज
जरा चाहिँ नि हाम्रो स्थानीय निकायमा भएको बाँझो जमिन र रियल एस्टेट बिजनेसको चाहिँ नि कारणले गर्दाखेरि भएको देखिन्छ। यही कुरामा यहाँ आउँदा खोज्दै थिएँ, जस्तै अघि नै पनि यहाँले भन्नुभयो मानिसहरू बसाइ सराईको क्रममा गाउँबाट सहरतिर आउने अथवा सहर आइसकेपछि विदेश जाने। गाउँघरमा 20औं रोपनी 50औं रोपनी जग्गा खाली छ, यहाँनिर 2 बोरा चामल किन्यो भने त 2 महिनालाई पुग्छ भनेर बस्ने एउटा जुन मानिसहरूको सङ्ख्या छ, त्यो जनसङ्ख्यालाई गाउँ फर्काउनको लागि सरकारले के नीति ल्याउन सक्छ भन्नुहोस् त? अहिले अब यसो छ, यसको विकल्प भनेको सामूहिक खेती नै हो र दोस्रो कुरा हामीले चाहिँ नि प्रविधि आधुनिकीकरण कृषिमा बिना धितो चाहिँ कर्जा दिएर यो त अब यसमा चाहिँ नि हाम्रो अब सरकारले त्यो नीति लिएको छ, मौद्रिक नीति अन्तर्गत चाहिँ 15% त्यो व्यवस्थापन गरेको छ। तर समस्या कहाँ छ भन्दाखेरि त्यसलाई चाहिँ नि सबैले दियो कि दिएन, जेन्युन कुराहरूलाई दियो कि दिएन, त्यो कुराको चाहिँ मूल्याङ्कन, त्यो कुराको चाहिँ ट्र्याकिङ, त्यो कुराको चाहिँ पहुँच चाहिँ हाम्रोमा सरकारी निकायबाट भएको देखिँदैन। मैले भन्न खोजेको कारण के भन्दाखेरि जस्तै हामी सुशासन छैन भने त्यो कृषकको चाहिँ मा गएर उसको रेकर्ड राख्ने, त्यसलाई अनुगमन गर्ने कसले गर्छ भने के? जस्तै तपाईले भन्नुभयो भने अहिले कृषिको लागि जुन चाहिँ अनुदानहरू छ, त्यो एउटा अहिले तपाईँको अनुदान लिनलाई पनि कष्टकर छ, पैसा दिनुपर्ने कुराहरू आएको छ। जबसम्म सुशासन हुँदैन, हाम्रो सरकारी र शासकीय शैलीले हाम्रो यो राष्ट्रिय आवश्यकता र जनताको आवश्यकता अनुसार सरकारले जे योजनाहरू कार्यक्रमहरू तय गरेको छ त्यो अनुसार उनीहरूले त्यसलाई चाहिँ कार्यान्वयन चाहिँ गर्न निष्ठाका साथ कार्यान्वयन नगरेसम्म त्यो चिजहरू हुन सक्ने अवस्था छैन। र तर त्यसको अहिलेको अवस्थामा चाहिँ सामूहिक खेती एउटा विकल्पको रूपमा छ। त्यसमा चाहिँ स्थानीय निकायले आफूले रेकर्ड राखेर त्यसलाई संयोजन गरेर फ्यासिलिटेटको रूपमा चाहिँ भूमिका निभाएर सहकारीको मार्फत होस् या निजी क्षेत्रको समूहको मार्फत होस्, यदि हामीले चाहिँ त्यो कृषिलाई चाहिँ फेरि खेती उत्पादनमा चाहिँ ल्याउन सक्यौँ भने चाहिँ ठुलो कुरा हुन्छ। अहिले देखेको विकल्प भनेको सहकारी हो, एउटा चाहिँ निजी क्षेत्र हो। त्यसमा चाहिँ अर्को तेस्रो भूमिका भनेको स्थानीय निकायको चाहिँ सकारात्मक र नेतृत्वदायी भूमिका हो। त्यो हुन सक्यो भने चाहिँ त्यो ठुलो त्यसमा चाहिँ सम्भावना हुने देखिन्छ। त्यस्तै गर्दा अर्को समस्याको पनि समाधान हुन्छ। जस्तै कतिपय युवाहरू चाहिँ बेरोजगार भएर बसिरहेका छन् गाउँ गाउँमा पनि। स्वरोजगारको सिर्जना कृषि मार्फत गर्नको लागि नेपाल जस्तो देशमा सहज पनि हुन्छ, हैन? र अब भनौँ बजेटले सर्वसाधारणको दैनिकीमा पुग्नुपर्ने हो। बजेट प्रत्येक वर्षको बजेट सर्वसाधारणले चासो दिएर हेर्न पर्ने किसिमको आउँदैन, किनभने के चाहिँ त्यसले सरकारका मेरो यो कदापि के होइन भने राष्ट्र सेवा कर्मचारीहरूलाई चाहिँ सेवा सुविधा बढाउनु पर्छ भन्ने कुरामा मेरो विरोध होइन। तर प्रत्येक वर्षको बजेट अथवा एक वर्ष बिराएर आएको बजेटमा चाहिँ राष्ट्र सेवा कर्मचारीहरूको राम्रो आम्दानी अथवा तलब बढेको हुन्छ। त्यसको असर चाहिँ कहाँ पर्छ भने मूल्य वृद्धि हुन्छ र जुन सर्वसाधारणले भोगिराखेका छन्। यो कुरा कन्ट्रोल गर्नको लागि सरकारले लिनुपर्ने नीति केही हुनु पर्थ्यो नि, होइन र? यसो छ, म दुईवटा यसलाई टुक्रा पार्न चाहन्छु। पहिलो कुरामा हामी सुशासनका कुरा गर्दाखेरि या भ्रष्टाचार शून्य भ्रष्टाचारको कुरा गर्दाखेरि हाम्रो जुन शासकीय शैलीमा सहभागी भएका 6 लाखभन्दा बढी कर्मचारीहरूको मोटिभेसन र निष्ठा एकदमै बलियो हुनुपर्छ। त्यो जबसम्म हुँदैन तपाईको जुन सरकार चाहिँ एकदमै कमजोर हुन्छ, राज्य व्यवस्था कमजोर हुन्छ, कुनै पनि नीति र कार्यक्रमहरू चाहिँ सफल हुँदैन। यो अहिलेको अवस्था चाहिँ हाम्रो अवस्था त्यही हो। तपाईले हामीले यसलाई चाहिँ यसरी नेपालको लागि मात्रै हेरेर हुँदैन, हामीले भारतको हेर्नुस् न। तपाईले न्यू दिल्लीमा तपाई जानुभयो, नयाँ दिल्लीमा जानुभयो भने तपाईले त्यहाँ चाहिँ प्राय जसो चाहिँ सरकारी कर्मचारीहरूका लागि उसले क्वार्टरदेखि लिएर सबै चिज व्यवस्था गरेको हुन्छ। त्यो के को लागि भन्दाखेरि ऊ एकदमै सकारात्मक भएर निष्ठाका साथ नैतिक बान भएर उसले सरकार को चाहिँ काम चाहिँ पूर्ण रूपमा काम गरोस्, प्रभावकारी ढङ्गबाट काम गरोस् भन्ने हिसाबको उद्देश्य राखेको हुन्छ। त्यो सोचाइ चाहिँ हाम्रो कम्पनीमा पनि हुन्छ, त्यो चाहिँ अन्य ससाना संस्थाहरूमा पनि त्यो राखेको हुन्छ र त्यसले नै मानव चाहिँ संसाधन चाहिँ विकास हुने, त्यसलाई मोटिभेसनमा राख्ने, त्यसलाई चाहिँ एउटा चाहिँ सरकारी संयन्त्र स्थायी सरकारको रूपमा राख्ने हुन्छ र त्यसले गर्दाखेरि त्यो बाध्यकारी अवस्था हो र त्यसलाई लिएर हामीले अरू चिजहरूलाई चाहिँ जनतालाई पर्ने चिजलाई पनि हामीले ध्यान दिनु छोड्नु हुँदैन र त्यो चिजमा मुख्य कुरा चाहिँ मूल्य वृद्धि नै हो, भ्रष्टाचार नै हो र तपाईको चाहिँ अन्य चाहिँ जस्तै समस्याहरू नै हो।
जस्तै तपाईँको भन्नुहोस् न, अहिले तपाईँले चाहिँ पाउनुभयो मूल्य वृद्धि अहिले 180 रुपियाँ चाहिँ पेट्रोलियम प्रडक्टको भएको छ। अहिले त्यसलाई हिसाब गर्दाखेरि बजार मूल्यमा 48% चाहिँ असर परेको छ। तर अब त्यसले चाहिँ अब तपाईँले सोच्नुहोस्, आज दैनिकी चाहिँ ज्यालादारीमा बसेका मान्छे, कम आय भएका मान्छे, जीवन चाहिँ गरिबमा चाहिँ गरिबको स्तरभन्दा कम भएका मान्छेको अवस्था के होला, उसको दैनिकी गुजारा कस्तो होला सोच्नुहोस् त। एउटा अवस्था छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसले गर्दाखेरि यो चिजलाई तपाईँको नियन्त्रण छैन। जबसम्म तपाईँको जुन सरकारी संयन्त्रहरू क्रियाशील हुँदैन, सरकारी संयन्त्रमा चाहिँ जिरो करप्सन हुँदैन, तबसम्म त्यो हुनेवाला छैन। त्यसको लागि तपाईँले चाहिँ उसको चाहिँ मोटिभेसन कसरी गर्ने भन्ने कुरा सोच्नुपर्ने अवस्था हुन्छ। अर्को पाटो पनि के छ भन्दाखेरि हामी जस्तै स्वास्थ्य हाम्रो चाहिँ सार्वजनिक वस्तुको रूपमा इस्टाब्लिस छैन नेपालमा, शिक्षा पनि सार्वजनिक वस्तुको रूपमा व्यवस्थित या चाहिँ स्थापना भएको देखिँदैन। त्यो चिज भएर कम चाहिँ तपाईँको खर्चमा, कम चाहिँ निःशुल्क या चाहिँ गुणस्तरीय चाहिँ स्वास्थ्य पाउने, गुणस्तरीय तपाईँको शिक्षा पाउने हो भने जनताको पैसा चाहिँ धेरै बच्थ्यो र त्यो पाटो छैन। भ्रष्टाचारले गर्दाखेरि तपाईँले जग्गा दर्ता गर्नु पर्यो, जग्गा बेच्नु पर्यो, जग्गा चाहिँ धितो राख्नु पर्यो, अरू चिज गर्नु पर्यो भने तपाईँले पैसा नदिइकन गर्न सक्ने अवस्था छैन। र त्यो भइसकेपछि अब जनताको चाहिँ के छ भने सुशासनविहीन हुँदाखेरि जनताको चाहिँ करिब चाहिँ उसको आएको पैसा चाहिँ 60% को हाराहारी चाहिँ त्यस्ता नचाहिने चिजमा उसको खर्च भएको देखिन्छ। र त्यो चिजको जनतालाई यदि अब तपाईँले सोच्नुहोस्, गरिब मान्छे, कम आय भएका मान्छेले घुस दिनु पर्यो भने के हुन्छ भन्नुहोस् त। र त्यो अवस्थाले गर्दाखेरि तपाईँले चाहिँ यो बजेटले के गरिदिनु पर्यो भन्दाखेरि मूल्य वृद्धिलाई नियन्त्रण गर्नको लागि चाहिँ जुन ठाउँमा चुहावट छ त्यो चुहावटलाई चाहिँ न्यूनीकरण गर्ने काममा नीतिगत रूपमा र संस्थागत रूपमा र संयन्त्रगत रूपमा चाहिँ काम गर्नु सम्बोधन गर्नु आवश्यक हुन्छ। त्यो गर्न सक्यो भने मात्रै जनतालाई राहत हुन्छ। जनतालाई चाहिँ 1000 रुपियाँ सामाजिक सुरक्षाको रूपमा बाँड्दैमा जनतालाई राहत हुँदैन। किन भन्दाखेरि उसको 60 देखि 70% पैसा त चाहिँ घुस खुवाउँदैमा, घुस खुवाउँदैमा, शिक्षा बच्चाहरूलाई शिक्षा चाहिँ दिँदैमा र त्यसपछि गएर स्वास्थ्य उपचार गर्दैमा खर्च भएको अवस्था छ। अर्को कुरा के छ भन्दाखेरि हामीले इन्डिया भारतबाट जुन तरिकाको चाहिँ कृषि वस्तु उपजहरू ल्याउँछौँ त्यसको क्वारेन्टाइन हुँदैन। अहिले तेलले सबैभन्दा चाहिँ बढी मात्रामा आयात गरेका तेलहरूमा सबैभन्दा चाहिँ स्वास्थ्य समस्या आउने कारक तत्त्वको रूपमा आइरहेको देखिन्छ। त्यसमा केमिकल छ, त्यसको चाहिँ क्वारेन्टाइन भएको छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी गरिब जनताहरूले आफ्नो उपभोग्य जीवनमा आफूले पैसा चाहिँ जुन पसिना बगाएर ल्याएको पैसाले चाहिँ रोग निम्त्याएर रोग किन्दैछ। त्यो रोग चाहिँ कम गर्ने, न्यूनीकरण गर्ने कुरामा सरकारले बजेटको मार्फतबाट सम्बोधन गर्नु आवश्यक छ। त्यसको लागि चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ सार्वजनिक वस्तुको रूपमा व्यवस्था गर्नु आवश्यक हुन्छ। त्यो गर्न सकियो भने जनतालाई चाहिँ ठुलो राहत हुन्छ। अनि अब त्यसपछि गएर के हुन्छ भन्दाखेरि हस्पिटल होइन, प्री चाहिँ तपाईँको हेल्थ चाहिँ मेन्टेनेन्स चाहिँ सबैभन्दा इम्पोर्टेन्स हो भन्ने कुरा चाहिँ हाम्रो देशमा चाहिँ ठुलो मात्रामा अवेरनेस पनि आवश्यक हुन्छ। आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जस्तै हामी कुरा गर्दैछौँ बजेटकै बारेमा फेरि भनौँ, जस्तै प्रत्येक वर्षको बजेटको साइज त बढ्दै गइराखेको छ र बजेटको साइज बढ्ने बित्तिकै त्यो जनताले पाइहाल्छन् भन्ने कुरा पनि होइन। मुख्य कुरा त यहाँले अघि नै पटक भनिसक्नुभयो, सुशासन कतिको भयो भन्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ। एकदम हामी प्रत्येक वर्षको बजेट चाहिँ हामी आफूसँग कति सम्पत्ति चाहिँ हामीसँग बजेट छुट्याउनु मिल्ने कति रकम छ भन्ने कुरा ध्यान दिन भन्दा बढी हामी कति ऋण पाउँछौँ भन्ने कुरा ऋण गनेर अनि बजेट बनाउँछौँ, यो चाहिँ कति प्र्याक्टिकल बेसमा छ। अब अल्पविकसित राष्ट्रहरू या विकासशील राष्ट्रहरूमा यो डेफिसिट बजेट फाइनेन्सिङ एउटा उपकरणको रूपमा चर्चित छ, जसलाई चाहिँ हाम्रा दिग्गज अर्थशास्त्री केन्सले यसलाई चाहिँ एकदमै प्रभावकारी उपकरणको रूपमा लिएको देखिन्छ। तर अब हामी जस्तो अल्पविकसित राष्ट्र या विकासशील राष्ट्रहरूको समस्या के छ भन्दाखेरि त्यसलाई सकारात्मक ढङ्गले लिएको देखिँदैन। अहिले हामीले चाहिँ अब गत वर्षको चाहिँ बजेटलाई विश्लेषण गर्ने हो भने गत वर्षको बजेट चाहिँ 16 खरब 32 अरबको थियो। त्यहाँ चाहिँ करिब 65% चाहिँ हाम्रो चालु पुँजी थियो
र त्यसपछि बाँकी चाहिँ नि 35% चाहिँ नि हाम्रो त्यसमा चाहिँ नि 23% चाहिँ नि पुँजीगत खर्च र त्यसमा चाहिँ 12% चाहिँ नि हाम्रो आर्थिक व्यवस्थापनको रूपमा राखेको थियो हाम्रो ब्याज र पुँजी सावा ब्याज चाहिँ तिर्नको लागि। अब त्यसमा तपाईँले हेर्नुभयो भने हाम्रो स्रोत र साधनको व्यवस्थापन हाम्रो आन्तरिक स्रोत र साधन जसले व्यापार घाटा बढाइरहेको छ त्यसले चाहिँ मात्रै चाहिँ हाम्रो 60% मात्रै गर्छ। अब त्यसलाई चाहिँ 60% गरिसकेपछि तपाईँले ल्याएको सङ्घीयताको व्यवस्थापन र सञ्चालन खर्च 5% पनि तपाईँले कर्मचारीलाई जुन घिउ खुवाउँदै हुनुहुन्छ त्यो 5% पनि तपाईँले कर्जा लिनुपर्ने देखिन्छ र कर्जाबाट चलेको देखिन्छ। अब तपाईँ विकास पुँजीगत खर्चमा आउनुभयो भने 23% पनि हामीले कर्जा नलिकन सुख छैन र अब बाँकी रह्यो 12%। हेर्नु सावा र ब्याज तिर्नलाई पनि कर्जा लिनुपर्ने आवश्यकता छ। त्यो भनेको अर्थ के भन्दाखेरि तपाईँको स्रोत र साधन चाहिँ सीमित मात्रामा छ र त्यो सीमितताले गर्दाखेरि विकासलाई निरन्तर गर्न आर्थिक विकासलाई चाहिँ निरन्तर गर्न र आर्थिक चाहिँ वृद्धि हासिल गर्नको लागि तपाईँलाई चाहिँ डेफिसिट फाइनेन्सिङ टुल चाहिँ चाहिन्छ। त्यो चाहिँ हाम्रो अनुदानबाट अब ऋणमा सीमित भएको अवस्था छ, हामीसँग विकल्प छैन। किन अनुदानबाट हामी आयौँ भन्दाखेरि अब देशको राज्य व्यवस्था कमजोर भइसकेपछि विश्वले या विश्वका चाहिँ जुन चाहिँ हाम्रा वर्ल्ड बैंक भयो एडिबी भयो तिनीहरूले पनि विश्वास चाहिँ कम गर्ने गर्छ। तपाईको डिप्लोमेसी लेभल कतिको छ, सरकारको राष्ट्रिय चाहिँ हितका विषयमा कतिको काम गरेको छ, जनताका हितमा चाहिँ कतिको काम गरेको छ, त्यो चिजलाई चाहिँ विश्वका राष्ट्रहरूले हेर्ने काम गर्छ र त्यसले गर्दाखेरि त्यो पाटो चाहिँ अनुदानले चाहिँ मूल्याङ्कन गर्छ र अनुदानको सूचाङ्कलाई हेर्ने हो भने अहिले हाम्रो अवस्था एकदमै नाजुक अवस्था छ। यसलाई हेर्ने हो भने त हाम्रो एम्बेसी सबै बन्द गर्दै हुन्छ। एउटा अर्थशास्त्रीको आँखाले जस्तै अहिले देशमा भइरहेको अनावश्यक खर्च जुन हामी सङ्घीयतामा भनिराखेका छौँ त्यो चाहिँ यहाँले कसरी देखिराख्नु? होइन, त्यही त भनिरहेको छु। त्यसमा तपाईँको अब त्यो 65%मा 2% चाहिँ हाम्रो प्रादेशिक र स्थानीय निकायलाई जाँदो रहेछ। त्यसमा पनि तपाईँको पुँजीगत खर्च चाहिँ 30% मात्रै हुँदो रहेछ। 70% चाहिँ हामीले बोझ कर्जा लिएर हामीले चलाउनु पर्ने अवस्था छ। अब हामीले बहस गर्नुपर्ने र सोच्नुपर्ने आवश्यक अवस्था के छ भन्दाखेरि प्रदेश सरकार नहुँदैमा सङ्घीयता चाहिँ जाने हो र होइन? अनि तपाईँको चाहिँ त्यसपछि गएर राजनीतिमा जुन संरचना चाहिन्छ या राजनीतिमा जुन संरचना चाहिँदैन त्यो चिजको लेखाजोखा हुनुपर्छ कि पर्दैन? हामीले कर्जा लिएर ल्याएको पैसाले हामीले बोक्नै नसक्ने अवस्था पुगे पनि त्यो चिजलाई निरन्तर गर्नुपर्ने कुरा छ र त्यसपछि गएर अब तपाईँले चाहिँ कार्यकर्ता व्यवस्थापन गर्नको लागि मात्रै अब सुशासन भएन अर्को कुरा हुन्थ्यो र तपाईँको प्रदेश सरकारले पनि राम्रो परिणाम ल्यायो, यसले धेरै कामहरू गरेको छ भने तपाईँले ल यो केही छैन कर्जा लिएर पनि हामी सन्तुष्टिमा छौँ भन्न सक्छौँ, यसले सहयोग गरिरहेछ योगदान गरिरहेछ, त्यो अवस्था पनि छैन। त्यसले गर्दाखेरि हाम्रो राज्य व्यवस्था र राजकीय जुन शासकीय प्रणाली छ त्यसमा चाहिँ हाम्रो संरचनागत चाहिँ समस्याहरू छ। त्यो संरचनागत समस्याहरूलाई चाहिँ सम्बोधन गरेर हामीले सुधार गर्नु आवश्यकता छ। किन भन्दाखेरि कर्जा लिएर घिउ खान थाल्यो भने हामी श्रीलङ्काकै बाटोमा जान्छौँ र अनि त्यसो भएकोले गर्दाखेरि अब फेरि तपाईँको कर्जा लिएको पैसा तपाईँको जुन पुँजीगत खर्च भएको छ तपाईँले राष्ट्रिय गौरवको हेर्नुभयो भने मैले अघि भनिहालेँ त्यो पैसा जुन ठेक्का लिएका पैसाहरू छ त्यसमा चुहावट हुने गर्दछ। त्यो चुहावट हुन्दीको मार्फतबाट विदेश जाने गर्छ, त्यो चाहिँ तपाईँको विप्रेसनको रूपमा आउने गर्छ। हेर्नुहोस् हामी कतिवटा चिज गर्दै रहेछौँ। भन्न खोजेको राज्यले पनि चाहेर नचाहेर शासकीय शैलीमा चाहिँ कमजोरीका कारणले आर्थिक अनुशासन र अपारदर्शिताका कारणले गर्दाखेरि हामी अवैध धन निर्माण गर्दैछौँ, अवैध धनलाई चाहिँ हामी संस्थागत गर्दैछौँ, अवैध धनलाई चाहिँ व्यापकता बनाउँदैछौँ र त्यस्तो राष्ट्र त्यो हुनु भनेको राष्ट्र चाहिँ एकदमै कमजोर र अवस्थामा पुग्नु हो र त्यसले गर्दाखेरि हामीले यो बजेटहरूलाई चाहिँ एकदमै आन्तरिक स्रोत कति छ र हामीले चाहिँ त्यसलाई चाहिँ कतिको व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा सोचेर मात्रै हामीले चाहिँ बजेट निर्माण गर्नु पर्ने आवश्यकता देखिन्छ। मैले भन्न खोजेको एउटा छ, तपाईँले ल्याएको लोन पनि उत्पादनमूलक क्षेत्रमा या चाहिँ अर्थतन्त्रलाई चाहिँ सुदृढीकरण गर्ने क्षेत्रमा भन्दा पनि चुहावट भयो, त्यो चाहिँ अनुत्पादक भयो र गैर आर्थिक क्षेत्रमा चाहिँ गयो, जसका कारणले गर्दाखेरि भोलिका दिनमा अब हाम्रो अहिले 52% चाहिँ हाम्रो करिब चाहिँ कर्जा छ र त्यो चाहिँ अब आउने बजेटमा 56% हुँदैछ
र त्यस्तो भइसकेपछि अब तपाईँ मान्नुहोस् न हाम्रो बजेट कसरी कार्यान्वयन हुन्छ। यदि बजेट यथार्थवादी भएन, बजेट प्राविधिक भएन, बजेट चाहिँ हाम्रो देशको अर्थतन्त्रको जुन समस्या छ त्यसलाई सम्बोधन गर्ने भएन भने तपाईको चाहिँ भोलिका दिन चाहिँ श्रीलङ्काको जुन चाहिँ हाम्रो बाटो, श्रीलङ्काको अर्थतन्त्र छ त्यो बाटोमा कहीँ न कहीँ चाहिँ हामी गएको हो कि भन्ने भान हामीलाई गराउने प्रयास गर्छ। हामीले अघिल्लो वर्षका पनि अघि कुरा गऱ्यौँ, यो सबै बजेटहरू त्यही किसिमको जस्तो एउटा सपना देखाउने किसिमको बजेटहरू आयो, तर वास्तवमा वास्तविक बेसमा नआएको हामीले अघि नै मूल्याङ्कन गरिसक्यौँ होइन। जस्तै विदेशीका युवाहरू छन्, कति विदेशमाबाट नेपाल फर्किन चाहिरहेका होलान्, त्यो युवाहरूलाई चाहिँ नेपालमा खुसीसाथ फर्किने वातावरण बनाउनको लागि यो बजेटले के गर्न सक्थ्यो? अब बसेका मान्छे नै बेखुसी छ। अब तपाईँले चाहिँ नि खुसी भइकन विदेशीलाई नेपाल फर्काउनु पर्ने त सरकारको दायित्व हो नि। होइन, त्यो भन्न खोजे होइन। भएका मान्छेलाई नि तपाईँको चाहिँ नीति र कार्यक्रम र बजेटले बेखुसी बनाउँछ भने त्यो चाहिँ खुसी कसरी हुन्छ? तर पनि अब यसो छ, हामीले त्यो पनि सोच्नु हुँदैन। हामीले राज्यले त्यो चाहिँ आवश्यक हो, हामीले चाहिँ जुन चाहिँ ऊर्जाशील युवाहरूलाई यदि देशमा ल्याउन सक्यौँ भने त यसमा चाहिँ हामीले पञ्चायत चाहिँ समयमा एउटा चाहिँ सम्झना गर्नु आवश्यक सन्दर्भ मिल्छ जस्तो लाग्छ मलाई। जस्तै राजा महेन्द्रकै पालामा जुन विदेशमा बसेका नेपालीहरू युवाहरू छन् या दार्जिलिङ भए, अमेरिका भए, अरू देशमा जुनले सिप सिकेका मान्छेहरू छन् तिनीहरूलाई भित्राउने र त्यसलाई ल्याउने हिसाबमा ल्याएको देखिन्छ, जसको चाहिँ सकारात्मक चाहिँ योगदान देशको अर्थतन्त्रमा र देशको राजनीतिमा पनि परेको हामी पाउन सक्छौँ। र त्यस्तै गरिकन अहिले चाहिँ एकदमै गिजोलिएको अवस्था छ र अहिले पनि हामीले चाहिँ एउटा कुरा चाहिँ त्यो बुझ्नु के जरुरी छ भन्दाखेरि विदेशमा गएका जो हाम्रा नागरिकहरू छन् तिनीहरूले सिप सिकेको छ, पढेको छ, केही चाहिँ कुराहरूको चाहिँ पहुँच चाहिँ उनीहरूको भइसकेको छ र ती मान्छेहरूलाई हामीले देशभित्र ल्याउन सक्यौँ भने हाम्रो कृषि क्षेत्र सुधार गर्न सक्छौँ, हाम्रो उद्योग क्षेत्र सुधार गर्न सक्छौँ र साथै हामीले चाहिँ स्मल र साना घरेलु उद्योग चाहिँ का चाहिँ त्यो व्यवस्थापन भयो, सञ्चालन भयो, त्यसको बजारीकरण भयो, त्यसको गुणस्तर भयो, त्यो कुराहरू सबै सुधार गर्न सक्ने हुन्छ। र त्यो सुधार गर्नको लागि त्यो विदेशमा किन गयो भन्ने कुरा बुझ्नु जरुरी छ। विदेशमा किन गयो भन्दाखेरि नेपालमा जुन चाहिँ सुशासन छैन, नेपालमा जुन ढङ्गबाट रोजगारी सृजना चाहिँ हुँदैन, नेपालमा जुन आर्थिक क्रियाकलाप गर्नलाई चाहिँ बाधा अडचनहरू छन् ती अडचनहरूलाई चाहिँ सरकारले बजेट मार्फतबाट सम्बोधन गर्नुपर्छ। या वित्तीय हिसाबमा यो आकर्षण छ, यो आकर्षण छ भनेर हुँदैन, त्यसको लागि पनि फेरि तपाईँ सुशासनमै आउनुपर्छ। किन भन्दाखेरि सुशासन भइसकेपछि हाम्रो चाहिँ यदि सिङ्गापुरको कुरा गर्दाखेरि तपाईँले 24 घण्टामा कुनै पनि कम्पनी दर्ता गर्न सक्नुहुन्छ, सञ्चालन गर्न सक्नुहुन्छ, व्यवस्थापन गर्न सक्नुहुन्छ। हाम्रोमा कति दिन लाग्छ? तपाईँको 7 दिन 15 दिन लाग्छ, तपाईँ घुस नखुवाइकन त्यो दर्ता गर्न सक्नुहुन्न। त्यस्तो अवस्थामा त्यो चाहिँ बाहिर बसेर डलर कमाएका र चाहिँ तपाईँको चाहिँ विदेशी मुद्रा कमाएर बसेको मान्छे आकर्षित हुँदैन। त्यसले गर्दाखेरि त्यो आकर्षित गर्नको लागि हामीले पहिलो कुरा यी ब्यारियरहरूलाई चाहिँ हटाउनु जरुरी छ र राजनीतिक राजनीतिक तपाईँको चाहिँ जुन भ्रष्टाचारहरू छ, अवरोधहरू छन्, ती अवरोधहरूलाई पनि हामीले घटाउनु जरुरी छ। तेस्रो कुरा हामी सबैलाई थाहा छ, सबै राजनीतिक दलहरू चाहिँ युनियन लिएर बसेका छन्, जुन युनियनले तपाईँको हाम्रा व्यापार व्यवसाय र उद्योगपतिहरूसँग प्रत्येक हप्ता या महिनामा चाहिँ पैसा उठाउने काम गर्छ। त्यो चिजहरूलाई चाहिँ उनीहरूलाई पनि थाहा छ, त्यो चिजलाई चाहिँ हामीले हटाउनु जरुरी छ र त्यो हटाउन सक्यौँ। त्यो भनेको के? यी सबै चिज चाहिँ भनेको त्यो लगानीकर्ताको लागि वातावरण बनाउने प्रयास गरे हो। त्यो वातावरण चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, नीतिगत रूपमा, पूर्वाधारको हिसाबमा हामीले गर्न सक्यौँ भने विदेशी लगानी सँगसँगै नेपाली लगानीकर्ताहरू, यी हाम्रा विदेशमा गएका दाजुभाइहरू पनि फर्किने वातावरण चाहिँ तयारी हुन्छ। नत्र भने उनीहरू आकर्षित, किन भन्दाखेरि कोही पनि मान्छेसँग सूचना नभएको छैन। उनीहरू बाहिर बसे पनि नेपाललाई माया गर्छन्, नेपालको सूचना लिन्छन्, नेपालको बारेमा चिन्ता गर्छन् र नेपालमा केही गर्न सकिन्छ कि भनेर चिन्तन मनन गर्छन्। त्यो चिजहरूले गर्दाखेरि त्यो चिज आकर्षण गर्नको लागि हामीले यी सुधारहरू गर्नु जरुरी छ। त्यो सुधार गर्नको लागि चाहिँ हाम्रो राजनीति सुधार, राजनीतिको जुन जीवनयापन शैलीको मनोविज्ञान छ त्यसमा सुधार हुनु जरुरी छ। जस्तै तपाईँले भन्नुहोस् न, मोदी देश इन्डिया भारत बनाउँछु भनेर आएको देखिन्छ। वाइडेन
अमेरिका बनाउँछु भनेर आएको छ। जिन हाम्रो चाहिँ चाइनाको राष्ट्रपति चाहिँ चाइनालाई चाहिँ 2030 सम्म पहिलो राष्ट्र आर्थिक चाहिँ बलियो राष्ट्र बनाउँछु भनेर आएको छ। हाम्रो कहाँ छ त? भन्न खोजेको छ नि त्याग, निष्ठा र त्याग र तपाईँको चाहिँ विचार र सिद्धान्तलाई चाहिँ बोक्ने नेताले देशलाई नेतृत्व गर्यो भने मात्रै त्यो वातावरण तयारी हुन्छ। त्यो वातावरण चाहिँ अहिले छैन। हाम्रो मनोविज्ञान त के छ भन्दाखेरि कार्यकर्ता उत्पादन गर्ने र जीवन निर्वाह गराउने चाहिँ राजनीति चाहिँ हामी गर्दैछौँ, जसका कारणले गर्दाखेरि आर्थिक क्षेत्रमा कृषि क्षेत्रका कुरा गर्नुहोस् र उद्योगका कुरा गर्नुहोस्, धेरै चाहिँ नदेखिने समस्याहरू छ जसले चाहिँ अवरोधहरू खडा गरेको हुन्छ। जुन अवरोधहरू थाहा पाएर हाम्रा चाहिँ विदेशमा गएका दाजुभाइहरू फर्किने सम्भावना कम छ। तर यो बजेट मार्फत चाहिँ हामीले सुशासन दिन्छौँ भनेर प्रतिबद्धता जाहेर गर्यो र आर्थिक सुशासन पनि हामी दिन्छौँ भनेर प्रतिबद्धता जाहेर गर्यो भने र त्यो कार्यक्रम ल्यायो भने सायद आकर्षण हुन्छन् कि। तर यसो हेरौँ न, जस्तै हामीले लामो समयदेखि अघि यहाँले भनिसक्नुभयो राजा महेन्द्रको पालादेखि हेर्दै हो भने संसार अहिले औद्योगिकरणतिर लम्किरहेको अवस्था छ। हामी भएको उद्योगहरूलाई पनि बन्द गर्दै गइरहेका छौँ, उल्टो गति हिँडिरहेका छौँ होइन। यसरी स्वरोजगार क्रिएट गर्न पनि सकिँदैन र विदेशमा गएका युवाहरूलाई फर्काउनको लागि त्यो नै एउटा सबैभन्दा अप्ठ्यारो पक्ष पनि हो नि, होइन र? त्यो पनि हो। हामीले जस्तै हामी अर्थशास्त्रमा डिमान्ड लेड टु सप्लाई भन्छौँ र हामीले बजारलाई यदि मागलाई चाहिँ सुधार गऱ्यौँ या त्यसलाई बढायौँ भने स्वाभाविक रूपमा हुने हो। र अहिले हाम्रो अवस्था के छ भन्दाखेरि हामी विश्वमा के छ भन्दाखेरि तपाईँको क्यापिटलिजम होस् या कम्युनिजम होस्, दुवैमा चाहिँ सोसियल सेक्युरिटी र सोसियल सुशासनका कुरामा उनीहरूको कम्प्रोमाइज छैन। उनीहरू एकदमै रुल अफ लको हिसाबमा हिँडेको देखिन्छ। सुशासनमा उनीहरूको प्रतिबद्धता छ र अन्य सबै चिजमा जुन राष्ट्र हित गर्छ र जनताको चासोको विषय छ त्यसमा उनीहरू चाहिँ कम्प्रोमाइज छैन। तर हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि तपाईँले कम्युनिजम पनि थिङ्किङ पनि ब्याड कम्युनिजम पाउनुहुन्छ, क्यापिटलिजमको थिङ्किङ पनि ब्याड क्यापिटलिजम पाउनुहुन्छ। र त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ हामीसँग देशलाई राष्ट्र हितको लागि चाहिँ आवश्यक पर्ने उद्योग व्यवसायहरू छ हामीलाई चाहिँ बेच्ने मनस्थिति मात्रै आउँछ। हाम्रो राजनीति जीवन निर्वाहको लागि मैले किन भन्दैछु भने त्यही कारणले हो। हाम्रो बन्द भएका धेरैवटा उद्योगहरू छन्, ती उद्योगहरूलाई चाहिँ हामीले खोल्न सक्यौँ, रोजगारी सृजना गर्न सक्यौँ भने स्वाभाविक रूपमा उनले देश भएका युवाहरूलाई पनि चाहिँ व्यवस्थित जानलाई रोक्छ। अर्को कुरा बाहिर बसेका जुन हाम्रा चाहिँ युवाहरू छन् तिनीहरूलाई पनि आकर्षित गर्ने प्रयास गर्छ। तर त्यो हिसाबमा भन्दाखेरि सरकारको चाहिँ के ध्यान छ भन्दाखेरि जसरी भए पनि बेचौँ र त्यहाँबाट थोरै भए पनि चाहिँ कमिसन, थोरै भए पनि त्यसमा चाहिँ फाइदा लिउँ भन्ने मात्रै धारणा देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो नेतृत्व र जुन राजनीतिमा जुन मनोविज्ञान छ त्यो मनोविज्ञान परिवर्तन हुनुपर्ने देखिन्छ। त्यो मनोविज्ञान भनेको देश निर्माणको लागि मेरो प्रतिबद्धता छ, म गर्छु भन्ने कुराहरू गर्यो भने तपाईँले आपको चाहिँ जुन केजरीवालले गरेको छ नि त, उसले गरेको उदाहरण चाहिँ हामीसँग छ, त्यो उदाहरणलाई हामीले लिएर गर्न सक्छौँ। उद्योगको विषयमा छैन तर युपीमा चाहिँ उद्योगको विषयमा योगी आदित्यनाथले चाहिँ गरेको हामी पाउन सक्छौँ। जस्तै कोभिडको पालोमा उसले सुगर फ्याक्ट्री सबै खोल्न दिएर सबै तपाईँको इन्डियालाई आवश्यक पर्ने र एक्सपोर्ट हुने तपाईँको सुगर उत्पादन गर्न सक्षम भएको अवस्था छ। मोलिसियस चाहिँ उत्पादन गरेर इन्डियामा टप भएको अवस्था छ। अहिले उसले इन्डस्ट्रियल डेभलपमेन्ट युपीमा चाहिँ ज्यादा भएको अवस्था छ। भन्न खोजा एउटा लिडरसिप, एउटा प्रधानमन्त्री या मुख्यमन्त्री राम्रो भो, असल भो र चाहिँ हाम्रो विचार भएको र सिद्धान्त भएको मान्छे भो र प्रतिबद्ध भएको मान्छे, भिजन भएको मान्छे भो भने परिवर्तन हुन समस्या छैन। त्यसले गर्दाखेरि यो बजेटमा चाहिँ हाम्रा बन्द भएका उद्योगहरूलाई खोल्ने काम गर्नुपर्छ। हामी चाहिँ कुनै पनि देशको बजार चीनको बजार बन्ने होइन, भारतको बजार बन्ने होइन। त्यो बजार बन्दै गयो भने हाम्रो अर्थव्यवस्था पर निर्भर हुँदै गयो भने हाम्रो राजनीति कसरी तपाईँको स्वाधीन र स्वावलम्बी हुन सक्छ, हाम्रो सामाजिक व्यवस्था कसरी तपाईँको स्वाधीन र स्वावलम्बन हुन सक्छ, त्यो हुन सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ बन्द भएका उद्योगहरूलाई कुन मोडालिटीमा हुन्छ एकदमै दिगो हुने हिसाबमा पहिलाका हाम्रो निजीकरण गर्दाखेरि जुन चाहिँ हाम्रो बेचेका चाहिँ कुराहरू उठ्ने गर्छ त्यो हिसाबमा भन्दा पनि त्यो संस्थाहरू चल्ने र दिगो हुने, उत्पादन बढाउने, रोजगारी सृजना गर्ने, आय बढाउने हिसाबमा र साथै आयात प्रतिस्थापन गर्ने हिसाबमा हामीले गर्नुपर्ने देखिन्छ। त्यसको लागि सम्बोधन गर्नु आवश्यक देखिन्छ। अब यसमा मुख्य रूपमा
चिनीको कुरा गर्दाखेरि हामी प्रजातन्त्रको चाहिँ पिरियडमा पहिलो फेजमा चाहिँ नि हामीले चिनी चाहिँ नि युरोपमा एक्सपोर्ट गर्थ्यौँ। हेर्नुहोस्, त्यो चिनीबाट उत्पन्न हुने अरू धेरैवटा लिक्विडहरूलाई हामीले चाहिँ पेट्रोलमा युज गर्न सक्थ्यौँ र त्यो गर्न सकेको भए आज पेट्रोलियम प्रडक्टको जुन चाहिँ तरिकाको समस्या हामीलाई उत्पन्न भएको छ त्यसलाई कम न्यूनीकरण गर्न सक्थ्यौँ होला नि त। अब चिनी चाहिँ समस्या चाहिँ चिनी उत्पादन भइरहेको भए एउटा त रोजगारी राम्रो हुन्थ्यो। अर्को कुरा कृषि क्षेत्रलाई तपाईँको व्यवसायीकरण र नगदे बालीमा जानको लागि चाहिँ प्रोत्साहन हुन्थ्यो नि त। अब त्यो चिज चाहिँ हामीले चाहिँ एउटा चाहिँ ब्याड क्यापिटलिजमको हिसाबमा ध्वस्त गर्यौँ र जसका कारणले गर्दाखेरि अहिले भारतले तपाईँको चिनी रोक्यो भने हामी चाहिँ उहाँको चाहिँ खुट्टामा यु एन्ड क्राई गरेर तपाईँको माग्नु पर्ने अवस्था अहिले हुँदैन। त्यसले गर्दाखेरि हामीसँग पूर्वाधार पनि छ कृषिको, त्यसपछि उद्योगहरू पनि छ। हामीले यो बजेटको मार्फतबाट त्यस्ता उद्योगहरूलाई पुनर्स्थापित गर्न सक्यौँ, पुनर्जागरण गर्न सक्यौँ भने हामीले केही वस्तुहरूमा हामी पनि आयात प्रतिस्थापन गरेर हाम्रो अर्थतन्त्रलाई चाहिँ स्थिर र स्थायित्व साथसाथै रोजगारी साथै चाहिँ त्यसले चाहिँ कृषिलाई पनि तपाईँको विकास चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्ने बाटोमा अग्रसर गराउन सक्छौँ। पहिला तपाईँले सबै कुरा भनेको चाहिँ हामी उत्पादनमुखी अर्थतन्त्रतिर अगाडि बढ्नुपर्ने बेलामा हामी चाहिँ के गरिरहेका छौँ भने किनेर खानपट्टि लागिरहेका छौँ। यो चाहिँ हामी उपभोगमुखी भइरहेका छौँ, जुन चाहिँ हामी उल्टो गति हिँडिरहेका छौँ होइन त? ल, सही कुरा हो, उल्टो गति त होइन। अब हामी तपाईँले उत्पादनलाई सबैलाई चाहिँ जहाँ चाहिँ तपाईँको बिगार्न थालिसकेपछि स्वाभाविक रूपमा तपाईँसँग विकल्पै हुँदैन। हामीले कुन वस्तु उत्पादन गर्ने राज्यको सोच जस्तै वस्तु उत्पादन गर्दा कुन वस्तु हामी उत्पादन गरेर चाहिँ विदेश निर्यात गर्न सक्छौँ, कुन वस्तु चाहिँ हामी आयात गर्न सक्छौँ भन्ने कुरालाई सरकारले त अब आइडेन्टिफाई गर्ने बेला भएन त? एकदमै बेला भएको छ र त्यसपछि गएर त्यो लाइनमा हामी गएका छैनौँ। सरकारमा नबस्ने सबैलाई त्यो थाहा छ। सरकारमा बस्ने मान्छेलाई चाहिँ नि त्यहाँ नाफा कति हुन्छ घाटा कति हुन्छ भन्ने थाहा छ। जुनमा नाफा हुन्छ उसलाई देशसँग लेना देना छैन, अनि त्यो वस्तुले के अर्थतन्त्रमा के असर गर्छ त्यो पनि लेना देना छैन। कति फाइदा हुन्छ र कति बेफाइदा हुन्छ त्यसको हिसाब किताबमा हाम्रो चाहिँ आर्थिक नीतिहरू चाहिँ लिने गरिएको देखिन्छ, आर्थिक निर्णयहरू लिने गरेको देखिन्छ, जसका कारणले गर्दाखेरि नेपाली जनताले बाध्य भएर चाहिँ सबै चाहिँ आयात चाहिँ विकल्प त चाहियो नि त, जीवन त यापन त गर्नु पर्यो नि त, त्यो बाटोमा हिँडेको देखिन्छ। जुन कुरा दिगो होइन, जसले हामी जस्तो ससानो एउटा अर्थतन्त्रलाई चाहिँ भोलिका दिनमा परनिर्भर बनाउँछ, जसका कारणले गर्दाखेरि भोलि हामी चाहिँ विश्वमा कुनै पनि देशले हाम्रो सामान र आपूर्ति व्यवस्थामा चाहिँ रोकटोक गरिदियो भने हाम्रोमा चाहिँ ठुलो समस्या ठुलो सङ्कट चाहिँ हामी निम्त्याउने अवस्था हुन्छौँ। र अहिले पनि के गर्दैछौँ र कृषिका सामानमा पैसा दिएर रोग निम्त्याउँदैछौँ। त्यो कुरा त त्यस्ता सामान्य कुराहरूलाई त राज्यले सम्बोधन गरिदिनु पर्यो नि त। त्यो चिजलाई चाहिँ हामी जानिकन राजनीतिक नेतृत्वले जानिकन हामीलाई चाहिँ उत्पादनमुखी भन्दा पनि बजारमुखी बनाएको देखिन्छ। अर्को कुरा जस्तै आयातमा तपाईँले हेर्नुभयो भने उद्योग नराखेको मान्छेले त्यही कच्चा पदार्थ आयात गरेको देखिन्छ र कुन कच्चा पदार्थ चाहिँ हाम्रो उद्योगलाई चाहिन्छ त्यो आयात हुनुपर्ने ठाउँमा हामी व्यापार गर्ने हिसाबमा त्यो कच्चा पदार्थ नेपालमा नछिराएर तपाईँको बाहिरै चाहिँ एक्सपोर्ट गर्ने हिसाबमा आयात तर रोक्न सकेको अवस्था छैन। सरकारलाई थाहा छ त्यो कुरा। र दोस्रो कुरा हाम्रो चाहिँ कुन चाहिँ उपभोग्य वस्तु नेपालमा छ, कुन चाहिँ हामीले आयात गर्नुपर्छ र कुन पर्दैन, त्यो कुरालाई चाहिँ हामीले निर्क्युल निकालेर त्यसरी नीति बनाएको भए पहिला थियो, अहिले तपाईँको चाहिँ भद्रगोल भएर त्यो चाहिँ डस्टबिनमा फालेको अवस्था छ र संघीय संसदमा ठुल्ठुलो चर्को भाषण चाहिँ कुरा गरे हुन्छ, तर त्यो चिज व्यावहारिक रूपमा यदि तपाईँले चाहिँ त्यहाँभित्र जानुभयो भने के पाउनुहुन्छ, नाफा र घाटाको क्यालकुलेसनमा मात्रै हाम्रो नीति नेतृत्व र दलीय मनोविज्ञान र त्यो चाहिँ भएको देखिन्छ, जसले गर्दाखेरि नेपालको जुन साख छ अन्तर्राष्ट्रिय हिसाबमा हामी चाहिँ बजार बन्दैछौँ। उत्पादक पहिला के थियो भन्दाखेरि हामी चाहिँ गलैँचा एक्सपोर्ट गर्थ्यौँ, अरू विभिन्न कुराहरू गर्थ्यौँ, र अहिले हामी के गर्दैछौँ भने विश्वका सबै राष्ट्रको हामी चाहिँ बजार बन्दैछौँ। जस्तै आम दर्शकहरूको लागि अनि नीति निर्माताहरूका लागि पनि अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ? हामी बजेटको मुखमा छौँ।
हामीले नीति निर्माण गर्दाखेरि अर्थतन्त्रमा जुन समस्या छ त्यसलाई सम्बोधन हुने हिसाबमा प्राविधिक हिसाबले चाहिँ नि हामीले निष्ठाका साथ विचारका साथ र राजनीतिक चाहिँ सिद्धान्त भन्दा पनि अर्थशास्त्रीय सिद्धान्तको आधारमा हामीले बजेट निर्माण गर्न सक्यौँ र साथै चाहिँ कार्यान्वयन हुन सक्ने यथार्थपरक बजेट निर्माण गर्न सक्यौँ भने मात्रै हामीले आर्थिक वृद्धि र आर्थिक स्थायित्व र हामीले जुन कुरा समृद्धि भनेर विज्ञापन गरिरहेका छौँ त्यो कुरामा केही मात्रामा केही अंशमा हामी त्यो बाटोमा अग्रसर हुने अवस्था हुन्छ। त्यसले मात्रै हाम्रो चाहिँ राष्ट्रिय उत्पादन आय र रोजगारी चाहिँ सृजना हुन सक्छ र त्यसको लागि तपाईको चाहिँ कार्यान्वयन गर्न कसरी गर्ने भन्ने कुराको सवालमा सबै चाहिँ तपाईको निष्ठापूर्ण चाहिँ हामीले सुशासन दिने प्रतिबद्धता पनि र आर्थिक पारदर्शिता पनि त्यसमा जोडेर सोचेर हामीले बजेट ल्याउन सक्यौँ भने मात्रै हुन्छ। र जनताले जुन आशा गरेका छ, जनताले आशा गर्नुपर्ने ठाउँ कहाँ छ भन्दाखेरि त्यो 1000 रुपियाँको सामाजिक सुरक्षा होइन, जुन चाहिँ 1000 रुपियाँ भन्दा पनि बढी जनि कुसुशासनका कारणले गर्दाखेरि हामीले बढी 60-70% चाहिँ पैसा शिक्षामा तपाईको चाहिँ स्वास्थ्यमा चाहिँ हाम्रो चाहिँ सरकारी सेवा र सुविधाहरूमा हामीले तिरिरहेका छौँ र बाटो यातायातमा तिरिरहेका छौँ। त्यसलाई कमजोरी, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ दल नेता र चाहिँ हाम्रा विज्ञहरूलाई र हाम्रो चाहिँ प्रशासनहरूलाई चाहिँ दबाब दिने र त्यहाँ आशा गर्ने चाहिँ काम गर्नुपर्छ। र अर्को कुरा चाहिँ ताली बजाउँदाखेरि चाहिँ बुझेर मात्रै र आफूलाई कति गरेको छ, के गरेको छ र दास मनोवृत्ति भन्दा पनि एउटा स्वतन्त्र नागरिकको हिसाबमा ताली बजाइदियो भने चाहिँ नि यो कुरामा परिवर्तन आउन सक्छ भन्ने कुरा हाम्रो स्थानीय निकायले पनि देखाएको छ। अब पनि तपाईको हाम्रो संघीय चुनाव र प्रदेश चुनाव आइरहेछ, त्यो हिसाबले पनि हुन सक्ने अवस्था हुन्छ। हस्, यहाँको ज्यादै महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। हस्, आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो। यी र यस्तै अर्थ सम्बन्धी विभिन्न कार्यक्रमहरूको लागि हेर्दै गर्नुहोला कार्यक्रम बिजनेस प्लस एचडी। नमस्कार।